अष्टाङ्ग योगमा प्राणायाम पछि प्रत्याहारको चरण सुरु हुन्छ। त्यसपछि बल्ल धारणा अनि बल्ल ध्यान अनि समाधि। यम नियम आसन र प्राणायाम यो चारवटालाई बहिरङ्ग योग भनेर भनिन्छ। बहिरङ्ग भनेको यो बाहिरबाट हामीले गर्ने प्रयास र पाँचौं अङ्ग प्रत्याहारलाई पनि कति विद्वानले यो पनि बहिरङ्ग योगै भनेका छन्। किनकि अन्तरङ्ग योग भनेको भित्रको साधना भयो, बहिरङ्ग योग भनेको बाहिरको प्रयासबाट समाधिको लागि बनाइने भूमिका भयो। त्यसैले अब हामी अन्तरङ्ग योगतिर जाने दैलोमा छिर्दैछौँ, जसलाई प्रत्याहार भनेको छ। प्रति र आहार दुई शब्दको समास हो प्रत्याहार। यसको सामान्य अर्थ हुन्छ आहार भोजन नदिनु। प्रति आहार कसलाई नदिनु त भन्नाले पाँचवटा ज्ञानेन्द्रिय र अर्को एउटा इन्द्रिय भनिन्छ मनलाई पनि, छैठौं इन्द्रिय। यी छवटै इन्द्रियलाई भोजन नदिनु। त्यो भनेको के हो यसलाई बुझौं। जसरी ध्यानमा हामीले आँखा बन्द गरेर बस्दा हामी बाहिरका दृश्यहरू हेर्दैनौं। त्यो बाहिरका दृश्यहरू भनेको आँखाको भोजन हो। हामीले आँखालाई भोजन दिन छोड। सामान्यतया बुझ्नुपर्ने कुरा के हो भने भोजन दिएन भने, जसलाई भोजन दिएन त्यो त मरिहाल्छ, लामो समय भोजन पाएन भने। त्यस्तै आँखाले हेर्न छोडेपछि त्यहाँबाट आउने विचार स्वतः कम हुने भयो। आँखाले जहाँ हेरिन्छ राम्रो हेरे, राम्रो हेर्नुको सँगै विचार आउँछ। खराब कुरा देखे, खराब कुराको सँगै विचार चल्छ। अतः आँखाले हेर्न छोड्न साथ नै त्यो विचार आउने क्रम घट्दै जान्छ। त्यस्तै नाकले जब हामी सुँग्छौँ मिठो मिठो वासना, त्यो सुँग्न साथ नै विचार आउँछ। दुर्गन्ध सुँगे पनि, सुगन्ध सुँगे पनि यो इन्द्रियले विचारलाई एक्टिभेट गरिदिन्छ। त्यसकारण यहाँ सुगन्ध पनि सुँग्ने होइन, दुर्गन्ध पनि सुँग्ने। त्यस्तै मुखले मिठो स्वाद खाँदा विचार आउँछ, तितो खाँदा पनि विचार आउँछ। त्यस्तै छालाले नरम नरम छुँदा पनि विचार आउँछ र कडा कडा चिज, अवाञ्छित चिज छुँदा पनि विचार आउँछ। एवं रीतले कानको कुरा गरौँ, कानले पनि ध्वनि सुन्दा जस्तो ध्वनि सुनिन्छ त्यो अनुसार विचार आउँछ। त्यसकारण प्रत्याहार भनेको समाधिसम्म पुग्ने दैलो हो। यहाँ पाँचवटा इन्द्रियलाई बन्द गरेर साधना गरिन्छ। आँखा त बन्दै छ, नाकलाई गन्ध दिएन, अब मुखले पनि स्वाद पाएन, छालालाई पनि नरम गरम केही चिज दिएन, अब खुला छ कान। त्यसैले एउटा साधना बनेको छ नाद अनुसन्धान। त्यसमा कानलाई पनि थुनिन्छ, नङलाई काट्ने अनि कानलाई बिस्तारै चाहिँ थुन्दै थुन्दै लग्दा, टाइट गर्दै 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 लग्दा झ्याप्पै बाहिरको आवाज बन्द हुन्छ। र जब बाहिरको आवाज बन्द हुन्छ, बाहिरको ध्वनि सुनिँदैन, तब भित्र एउटा ध्वनि चलिरहेको हुन्छ जो कानले सुन्नु पर्दैन। चेतनामा एउटा ध्वनि गुन्जायमान भइरहेको हुन्छ। त्यस्ता 10 किसिमका ध्वनिहरू हुन्छन्। त्यसमध्ये हामीले सामान्यतया कान थुन्न साथ एक किसिमको आवाज आइरहेको छ, त्यो आवाजमा मात्रै केवल ध्यान, त्यो आवाजमा मात्रै केवल ध्यान दिनु, त्यो आवाजमा मात्रै केवल ध्यान दिनु। यसो गर्दा गर्दा हरेक दिन यसको अभ्यास गर्दा गर्दा बिस्तार बिस्तारै त्यहाँ सूक्ष्म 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 ध्वनि पत्ता लागिँदै जान्छ। जस्तै बाँसुरी बजाएको ध्वनि, जस्तै सितार, कुनै पनि किसिमको क्लासिकल जुन म्युजिक छ 10 किसिमका, त्यो एक पछि अर्को ध्वनि प्रकट हुँदै जान्छ।
त्यो ध्वनि प्रकट हुँदै गएपछि पहिलोचोटि यहाँलाई धारणाको लागि र त्यसपछि ध्यान घटाउन र समाधि घटाउनको लागि स्वाटै बाटो खुल्छ, सर्लक्कै बाटो खुल्छ। किनकि जुन आवाज पत्ता लगाउनुहुन्छ यहाँहरूले मासुरीको रूपमा या कुनै पनि नादको रूपमा, त्यो नादमा मनलाई केन्द्रित गर्न बहुत सजिलो हुन्छ। मन केन्द्रित हुनासाथ नै अब यस्तो अवस्थालाई लय योग भनिन्छ। किनकि त्यहाँ हाम्रो विचार, हाम्रो तर्क, हाम्रो बुद्धि, हाम्रो फ्युचर, भविष्य, हाम्रो विगत, यो जम्मै कुरा विचारमा केन्द्रित छन्। यो सबै विचार सर्लक्कै विलय हुन्छ त्यो ध्वनिमा। त्यसकारण यो अवस्थालाई लय योग भनिन्छ। लय भनेको विलय हुन्। के विलय भयो? त्यो ध्वनिमा मेरा विचार, मेरो तर्क, मेरो गणित, मेरो बुद्धि, यो सबै कुरा त्यसमा लय हुन्छ, विलय हुन्छ। त्यसपछि मेरो द्वार खुल्छ अन्तर्योगको। अहिलेसम्म हामी बहिर्योगमा छौँ। यमका कुरा, नियमका कुरा, आसनका कुरा, प्राणायामका कुरा, यो जम्मै बहिर्योग भयो। अब अन्तर्योगमा जानु पर्यो, अन्तर्यात्रामा जानु पर्यो। र अन्तर्यात्रामा जानको लागि ध्वनि सबभन्दा कारगर, सबभन्दा शक्तिशाली माध्यम बन्छ। यसलाई भारतीयहरूले नूर र नाद भन्ने गरिन्छ। नूर भनेको ज्योति प्रकट हुनु, नाद भनेको ध्वनि प्रकट हुनु। अतः यो ज्योति र यो ध्वनि, जसलाई अनहद नाद भनिन्छ। अनहदको मतलब कतै बजाइएको होइन, कतै ठोकेको होइन, कसैले प्रयास गरेको होइन, तर म भित्र त्यो सुरिलो ध्वनि चलिरहेको हुन्छ। यो डिभाइन ध्वनि, यो डिभाइन, यो दैवीय, यो दिव्य ध्वनि यो ध्वनि सबभन्दा बढी मनमोहक हुन्छ। यो बाहिरका सङ्गीत सुन्नुभन्दा कैयन गुना। किनकि बाहिरको सङ्गीत सुनिरहँदा ध्यान हाम्रो बारम्बार भट्किने गर्छ। तर यो दिव्य ध्वनि भित्रबाट प्रकट हुँदा कुनै पनि किसिमको डिस्टर्बेन्स हुँदैन। यहाँ सर्लक्कै मन लय हुन्छ। र त त्यसलाई के भनियो? लय योग। अनहद नादमा लय योग सुरु भयो। यहाँबाट अब हाम्रो योगको लेभल चेन्ज हुन्छ। यो जम्मै कुरा गर्नको लागि कुनै एउटा आसनमा बसियो, खास गरी बिहान 4 बजे, 5 बजे, या यो ब्रह्म मुहुर्त 6, 7, 8 बजे, यो बिहानको समय ब्रह्म मुहुर्त 4 बजे, कसैलाई 3 बजे पछाडि। र त्यही बेला कानलाई थुनेर, र कानबाट अझै आवाज छिर्छ भने यहाँ अलिअलि तेल लाउन सकिन्छ औँलामा, बुढी औँलामा अथवा यो चोर औँलामा। बुढी औँला अथवा यो दुवै युज गर्न सकिन्छ। अलिकति तेल दल्यो भने अझै बाहिरको आवाज सिल हुन्छ, बाहिरको आवाज बिल्कुलै नदियो। त्यसपछि जुन बन्द गरिन्छ, जुन ध्वनि सुरुमा अर्थपूर्ण ध्वनि आउँदैन, सु आवाज आउँछ, त्यसैमा ध्यान केन्द्रित गरिन्छ। बस अब साधकको साधना सिम्पल्ली कुरेर बस्ने हो। ध्वनिको जे प्रकट हुन्छ त्यसलाई निहाल्ने, ध्यान त्यसैमा केन्द्रित हुने, र बिस्तारै डिभाइन दिव्य ध्वनि प्रकट हुँदै गएपछि जसरी सङ्गीत सुन्दा तपाईँ मन मस्त हुन्छ, त्योभन्दा धेरै गुणा छिटो र धेरै गहिराइमा मन मस्त हुँदै जान्छ। यो अवस्था प्रत्याहारको अवस्था। किनकि अब आँखालाई आहार दिएन, कानलाई आहार दिएन, नाकलाई दिएन, मुखलाई दिएन, छालालाई दिएन, र 5वटा द्वार बन्द भएर मन पनि लय भएपछि मनले पनि आहार पाएन। यो अवस्था प्रत्याहारको अवस्था हो। यो अवस्था पार नभइकन साधकको साधना या ध्यान या धारणा या समाधि बहुत गाह्रो कुरा हुन्छ। बहुत दूरको समाधि त असम्भव जस्तै हुन्छ। ध्यानै पनि आकल चुकल मात्रै भइदिन्छ। किनभने त्योभन्दा अगाडिको एउटा अभ्यास हामीले पुरा गर्नुपर्छ, त्यसलाई प्रत्याहार। अब यो प्रत्याहार अधिकांश साधकले एकान्तमा बसेर गर्ने गर्छन्।
र हामीले पनि यो साधना बिहान 4 बजे उठेर गर्दा त्यो बेला घरभरि एकान्तै हुन्छ। कसैलाई 3 बजे पनि हुन्छ, 3:30 बजे पनि हुन्छ। घरमा कोही नउठ्दा, कसैले आवाज ननिकाल्दा, किनकि आवाज घरमा डाङडुङ बाङबुङ कुरा गर्न थाल्यो भने अलिअलि आवाज छिर्न थाल्छ। त्यो छिर्यो भने मन फेरि लयमा जाँदैन, ध्वनि प्रकट हुँदैन। त्यसकारण यो 3 बजे, 4 बजे, 5 बजे जब घरमा कोही पनि उठ्दैनन्, त्यो बेला पहिलो काम उठेर यहाँबाट सुरु हुन्छ। हेर्नुहोस् है, यसलाई नाद भनिन्छ। नाद र नूर एकैसाथ प्रकट गर्ने हो भने यसरी ठिच्दा यो दुईवटा औँलाले, कान चाहिँ ठ्याप्पै बन्द भएको हुन्छ, यो दुईवटा औँलाले बिस्तारै आँखामा बिस्तारै ठिच्दै, बेसकरी होइन, बिस्तारै। यो शब्दलाई बुझ्नुहोस्, धेरै ठिच्यो भने आँखा ड्यामेज हुन सक्छ। त्यसकारण बिस्तारै ठिच्दै जाँदा त्यहाँबाट नूर प्रकट हुँदै जान्छ, लाइट प्रकट हुँदै जान्छ, ज्योति प्रकट हुँदै जान्छ। एकातिर कानमा नाद आइरहेको छ, आँखामा नूर आइरहेको हुन्छ। यो नूर र नादमा मन बिल्कुलै लय विलय हुँदै जान्छ, विलय गर्ने हो त्यही। र यसपछि हाम्रो अन्तरङ्ग योगको यात्रा सुरु हुन्छ। कतिपय साधकहरूले पुरानो जमानामा गुफामा गएर साधना गर्छन्। बोधि धर्मको मलाई याद आइरहेको छ कि बोधि धर्मले भारत छोडेर चीनको गुफामा गएर, एउटा एकान्त गुफामा गएर साधना गर्न थाले। र उनको साधना के त भन्नाले भित्तालाई आँखै खोलेर ट्वा परेर हेर्नु। अब भारतदेखि चीनसम्म पुग्नुका थुप्रै कारण होलान्, तर एउटा बुझ्न सकिने कुरा के हो त भने उनी जुन ठाउँमा जन्मे, जुन ठाउँमा हुर्के, त्यहाँ धेरैले चिनेको बुझेका हुन्छन्। त्यसकारण अरूले डिस्टर्ब गर्ने चान्स बढी हुन्छ। अब गुरु नै भइसकेपछि उनलाई खोज्ने मान्छेहरू हजारौं हुन्छन्। र सबैबाट पर गएर कसैले नचिन्ने ठाउँमा, कहाँ चीनबाट चाइनिज भाषै नबुझ्ने ठाउँमा गएर उनले एकान्तवास गरे, जसलाई पछि जाजेन मेडिटेसन भनेर भनिन्छ। मात्र आँखा खोलेर केही नगर्ने, चुपचाप बस्ने, चुपचाप, sitting silently, doing nothing, and spring comes, grass grows by itself. केही गर्नु पर्दैन, चुपचाप बस्नु। यो चुपचाप केही नगरिकन बस्नु भनेकै के त प्रत्याहारको अभ्यास हो। आँखालाई, मुखलाई, कानलाई, मनलाई केही चीजलाई पनि खुराक दिएन। अब बोधि धर्मको अभ्यासमा त आँखा खोलेरै गरेका हुन् उनले। आँखा खोलेर गर्दा पनि आँखाले भित्तामा मात्रै, केही नहेर्ने, खालि भित्ता मात्रै हेर्ने, ट्वा पर्यो, केही नहेर। दायाँ बायाँ हेऱ्यो भने त्यसले मन निर्माण गर्छ, विचार निर्माण गर्छ। केही नहेरिकन ब्ल्याङ्क हुँदै गयो भने यसले बिस्तार बिस्तारै विचार मेटाइदिन्छ। र साधकहरूको हकमा त्राटक भन्ने अभ्यास छ, त्यो अभ्यास यसरी नै गरिन्छ। आँखै खोलेर गरिन्छ, अनि खोल्दा खोल्दा पिरो हुँदै गएपछि बिस्तारै आँखा आफसे आफ बन्द हुन्छ। र त्यसपछि मन स्वतः त्यो भित्ता जस्तै ब्ल्याङ्क हुँदै जान्छ, भित्ता जस्तै खाली हुँदै जान्छ। र यो खाली भइसकेपछि अब अन्तरङ्ग योग सुरु हुन्छ।